बाइक तो रेडी भयो तर अब इसको एक्जस्ट एउटा चेन्ज गर्यो अगाडिको दुईटै सक चेन्ज गर्यो ग्राफिक हाल्नु छ ग्राफिक आउँदैन कसलाई गल्छ है मैले कस्तो कस्तो चित्तै बुझेन भने बाहिर बस्नु भनेको त्यसलाई कुर्सी मन परेर त्यहाँ बाहिर लिएर आका त कुर्सी नि यानी कुर्सी त छ तर यस्तो छ लिएर लिएर बाहिर लिएर म बोक्दिन्छु बरुलाई सो भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि तपाईँहरूले इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछ जहाँ चाहिँ गेम्सहरू खेलेर आफ्नो फेभरेट प्लेयरहरूलाई पेडी गरेर तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ अनि इफ युजमा प्रोमो कोड यु क्यान गेट अ बोनस अप टु $100 है तपाईँहरूले मेरो प्रोमो कोड युज गर्नुभयो भने चाहिँ तपाईँहरूले नेपाली 12,000 चाहिँ बोनस पाउन सक्नुहुन्छ तर मैले कमेन्ट सेक्सनमा पिन गर्दा चाहिँ डाउनलोड गर्नुहोस् खेल्नुहोस् अनि सब्सक्राइब गर्न नभुलिदिनु होला है त लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला सो हेलो नमस्ते एभ्रीवन होप यु गाइज आर फाइन है सबजना सन्चै हुनुहुन्छ होला हामी पनि सन्चै छौँ हामी भनेको अल्छा र म अरू सबैजना त्यहाँ ब्रेकफास्ट खाँदैछन् होइन हामीले खाएर पनि उठेर होइन त पानी खाँदैछ सो अघिको ड्रोन सट कस्तो लाग्यो तपाईँहरूलाई होप यु गाइज लाइक इट है जे होस् मजा आयो भनौँ न यो राइड अलिकति मेरो चाहिँ बाइकमा प्रब्लम भएर हात दुखेर आइरहेको छ क्या सो हिजो पानीमा ऊ भएर चिप्लेर यो पनि लड्यो एकचोटि है लड्यो भने यो लड्यो भने बाइक चाहिँ लडायो यो चाहिँ लडिस् न लडेन नि सो हातमा चाहिँ प्रेसर परेको थियो केही छैन अल गुड छ सो त्यो हामी चाहिँ यो नाङ्दी लमजुङ भन्ने ठाउँमा बसेका छौँ होइन यहाँबाट माथि एकैचोटि एप्पल फार्म जाने एप्पल फार्म गरेर एकैचोटि अप्पर मनाङ पुगेर फेरि एप्पल फार्मतिरै बस्छौँ होला कि यता आइपुग्छ न यहाँबाट अनि एकैचोटि काठमाडौँ हुन्छ होइन सो त्यही हो एकछिन बाइकहरू वार्मअप गरौँ ढ्याक्कै लगाएर होइन सबजना हो पछाडि जान क्रस फायरको अफिसियल राइड हो नि त बाइक चाहिँ जे हो सेक्सी देखेर आज होइन आमा के छ हालखबर तपाईँको नाम भनिदिनु ल भोलिपछि मान्छे अहिले हेर्छन् क्या यो ए त जस्तै रहेछन् लजाउने हजुर तपाईँको नाम नाम भन्दिनँ नाम नाम हजुर फुलमाया फुलमाया के श्रेष्ठ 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 हस् त आमा ल है त भोलिपछि समाचारमा आउँछ क्या यो सो यही हो सब बाइकहरू अम्बो हुँदैछ यही मनाङ राइड आमामा घुम्न जाने हो मसँग बाइकमा जाउँ यहाँ तल खोलासम्म पुगेर आउँ जाने भए जाउँ आमा लजाउँछन् क्या सो यहाँ बाइकहरू रेडी हुँदैछ होइन तर के भयो भन्दाखेरि चाहिँ यता एउटा पङ्चर छ मेरो नि अगाडिको पङ्चर छ जस्तो जस्तो देखिन्छ मेरोमा चाहिँ चल्छ होला म भोलि बनाउँछु आज फेरि टाइम छैन हामी 9 बजे निस्किने भनेको इट्स अलरेडी 8:58 भइसक्यो क्या 9 बजिसक्यो त्यही भएर अलिक गाह्रो छ होइन सो एक राउन्ड हानेर आउँ न तपाईँहरूलाई हिजो बेलुका कुन कुन बाटो आएको भनेर यसो देखाइदिउँ होइन हाम्रो फेरि बाइक वान ट्याप हो नि त होइन ट्याक्क लगाएर एकचोटिमै स्टार्ट हुन्छ होइन त ब्रो म आइहाल्छु ल बस्दै गर 2 मिनट है जाउँ आमा घुम्न ल हिँड्नु जाने भयो हिँड्नु है सो त्यही हो लाइक मेरो चाहिँ खोइ के भन्ने भन्ने अब त्यही त हो नि होइन मैले गोप्रोमा अब फुटेज हेरेको थिएँ त्यतिखेर थियो पछि फुटेजै गायो क्या त्यही भएर अनि आधी छ होइन मैले खिचाएको थिएँ आफ्टर एक्सिडेन्टको नि छ बिफोर एक्सिडेन्टको नि छ ठ्याक एक्सिडेन्टको नै छैन क्या फुटेज चाहिँ अनि के गरौँ भयो मैले 2-3 दिन रिकभर गर्नु खोजेँ भएन होइन त्यही त हो नि अनि त्यही भएर अहिले चाहिँ मैले आफ्नै भिडियोहरू बसिरहेको छु ट्याक्क लगाएर यतापट्टि यो पहिलाको भिडियो यो चाहिँ नयाँ भिडियो रिसेन्टली तपाईँले यसमा धेरै माया देखाइदिनु भएको थियो लगभग 24 आवर्समै 300K प्लस भ्युज गएको थियो यसमा चाहिँ सो त्यही हो होइन आजको लागि चाहिँ अब त्यही मैले सकेन अब अगाडि हेर्नु होला जे जे थियो एक्सिडेन्ट भएपछि के भयो सबै देखिन्छ सो त्यही त हो नि होइन अब मिलाएर हेरिदिनु होला अब एक्सिडेन्टको फुटेज चाहिँ अब गायबै भनौँ न होइन हिँड्ने होइन नि त टर्निङमा पऱ्यो तपाईँहरू यतैपट्टि पेलो आउनु भएको रहेछ कि ठ्याक्कै सानो बाटो यो बाटो खराब पनि छ अनि त्यही माथि बाइक पनि बढी एसपिडै भयो क्या मैले लगाएर गाडीमै ठोक्नु त भएन नि त होइन यता बजाउनु खोजेको ठ्याक्कै छैन बुट्टे बजायो नि बाइक चाहिँ अलिक कन्ट्रोल गरेर चलाउनु लगाउनुहोस् है तपाईँहरूको टर्निङमा परेको ठ्याक्कै एकदम स्पिड बाइक कम्ती पनि 60-65 स्पिडमा छ भाइ पहिला फर्स्टमा
ठ्याक्क फेरि यता भिटा भिटा पेल्दै आइरहेछ दाइहरू। अब हामी मन्थे यता साइडबाट जाउँ भने यता छैन उता छैन बिचबाटै रहेछ। अस्ति थियो कि हावा डाँडामा त्यो मलाई न कन्ट्रोल नगरेको सर लगे मर्सेकै पुग्थ्यो फेरि बाटो सानो छ एकदम तुमको मैंने पहले ही बोला था ये लेकर आ रही क्या यो अनि न ल क्या कर रहा है तू। मैले भनेको कति दिन भयो चन्दा उठाउन थाले भने 100 रुपियाँ दिन्छु भनेको सबको मैले प्रब्लम पर्ने ग्यास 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 रहेछ क्या कति भयो भनेको बोल्दै बोल्दैन हो इधर आके लेने का हाँ इधर आ अगर तुम्हें प्रब्लम है ना इधर आके लेने का इधर हमारा यूट्यूब च्यानल है इधर आके लेने का मैले भनेको क्या 100 रुपियाँ दिन्छु भनेको है के भएको भनेको नि बोल्दैन क्यामेरा देख्ने बित्तिकै भाग्छ ले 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 क्यों ढाक रहा है अभी हाँ क्यों ढाक रहा है ल तुम्हारे घर में प्रॉब्लम है तो ला ना कस्तो इधर ले का शर्मा रहे तू लाली हेर्नु न यो 10 वटा देखिसके क्या मैले यो ग्यास पड्केको वाला मैले अनि यस्तो देखाउन मात्र खोजेको त आएर त अब होइन भन्नु न गलत गरेछ हेर किन अब गर्नु ल लाली लेखेछ म त झन् 100 रुपियाँ अँ 100 रुपियाँ दिनु पऱ्यो भनेको त यो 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 सबै यो इन्डियाबाट ऊ आउने रहेछ क्या यिनीहरू इन्डियामा अब काम गऱ्यो भने 200 भन्दा कमाउँदैन यहाँ अहिले मैले 100 रुपियाँ दिन आँटेको थिएँ मैले आफै लेखे जा ल मे उधारी आज कि क्यों भाग रहे ये तू क्या बोली तू क्या बोली ले ले ला तू ऐसा करेंगे तो मैं फिर से वीडियो खींचूंगा रुआस ना तने नहीं दूंगा तो गाली देगा तो मैं फाड़ दूंगा तुम्हारा वीडियो खींच दूंगा अब तुम्हें कागज चाहिए नजीक मत आ मैं वीडियो खींच रहा हूँ इधर वीडियो भन्ने बित्तिकै भाग्दो रहेछ क्या कागज चाहियो कि नै चाहियो हेर्नु भागे त मलाई एउटा मान्छेले टेस्ट गर भनेको थियो क्या यसरी नै लाइक इन्डियाबाट चाहिँ धेरै नै यसरी ऊ भएको छ अरे तँ इन्डिया छ कि नेपाल छ नेपाल छ सरलाही इधर त इन्डिया लेखा है फिर से यो गभर्मेन्टको ट्याग ऊ रहेछ क्या यो ट्याग रहेछ अनि स्ट्याम्प पनि रहेछ सोध्न त मिल्छ नि त होइन लेखे जा यसै लेखे जा इसे लेके जा मैं कुछ नहीं कहूंगा इसे लेके जा लेके जा ये तो सो हेलो नमस्ते एवरीवन होप यू गाइस आर फाइन है सबजना सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु सो आज न्यू डे न्यू ब्लग अनि क्रस फायर हेर्न जाँदैछौँ हामी चाहिँ बिहान अब एक दुईवटा यहाँ भएको थियो क्या लाइक आयो एकजना होइन अनि लाइक भनौँ न हेल्पको लागि मागेँ क्या अनि मैले यसो पेपर पढेँ अनि आफ्नो नाम चाहिँ के हो भने त्यो बहिनीलाई नाम सोधेको एभ गरेको लाइक त्यो बोल्न नसक्ने टाइपको अनि पेपर लिएर क्यामेरा अन गरेको यस्तो बिहान एकछिन मैले मजाक पनि गरेँ प्लस फेक रहेछ क्या त्यो चाहिँ सबै इन्डियनहरूले चाहिँ हुन्छ नि उता स्ट्रिटतिर अब जो जो अर्फानहरू हुन्छ सबजनाले ल्याएर चाहिँ यहाँ चाहिँ काम लगाउने रहेछ क्या त्यो चाहिँ सो त्यो भिडियो क्लिप हेरिहाल्नुभयो होला अनि यहाँ छ अर्को हेलो भने छाड्न अनि फेस किन लुगाएर अनि यहाँ अर्को चाहिँ कति काली आएको यो त यताबाट देखाइदिनु पऱ्यो गोरु आउँछ ल सो यो पनि धेरै पछि आयो भनौँ न होइन अनि यसको एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ जहिले जोर्डन लाएर आउँछ यो चाहिँ जोर्डन च्यातिँदा च्यातिदियो नि क्या हो यो त धेरै भयो भने लाएको यार यो छैन नि कति फर्किनेको पहिलाको लेसको सो चाँडै नै अब टाँका नै खोलिन्छ होला म त हिजो टाँका खोलिन्छ भनेर क्या खुसी भएको तर हिजो खोलिएन क्या लाइक यो सफा गरेर सबै उ गरेछ लगभग 1 हप्ता लाग्छ होला अनि डटरेस हुँदैछ चाँडै नै सायद म पार्टिसिपेट लिन्छु होला आज बाइकको हालत हेरौँ के हुन्छ कस्तो हुन्छ बाइक कता छ हाम्रो बाइक उतै छ अहिले बाटो बनिरहेको छ नि त त्यही भएर जाउँ एकैचोटि बाइकमा भेट्छ है त बिचराको भर्खरको भर्खर पङ्चर भइदिएर क्या के भयो तेरो है फुसफुस भइरहेको छ क्या भर्खर मैले आवाज सुनिरहेको थिएँ फुस्सो गरिरहेको थियो कहिले फेर टायर
यो यही हो क्या ट्युलेसको प्रब्लम अब एकचोटि पाल परेपछि यो ट्यु टायरै काम लाग्दैन यो अब पुरै अब उयो हुन्छ हाम्रो ठिक छ बरु ऊ त्यहाँ छ हाम्रो चाहिँ खेडा हो बाइक त रेडी भयो तर अब यसको एक्जस्ट एउटा चेन्ज गर्यो अगाडिको दुइटै सक चेन्ज गर्यो ग्राफिक हाल्नु छ ग्राफिक आउँदैन कसलाई गल्छ है मैले कस्तो कस्तो चित्तै बुझेन भने किन किन भने अब जस अब त्यही त भने होइन आफूले माया गरेर बाइक पहिला फुल्ली लोडेड थियो अहिले पनि लोडेड छ अलिकति कस्तो कस्तो लाग्यो क्या म सायद धेरै चढ्दिनँ होला यो तर कस्तो लाग्यो ग्राफिक नहालेर पढ्दैन बस बस हावा छैन पहिला जस्तो क्या अलिकति हाइट बढाएछ अझै अगाडिको नयाँ सक हो नि त दुइटै आम्मा जान एकचोटि तँ गरेर बस् त मोटेलाई त तैँ छाड्न मोटे मोटे बस्यो भने त सक होइन बाइकै लिचीको हुन्छ बस् त अब ठ्याचक्क बस्न बाहिर बसौँ भनेको त्यसलाई कुर्सी मन परेर त्यहाँ बाहिर लिएर क्या त्यो कुर्सी नि यहाँ नि कुर्सी त छ तर यस्तो छ लिएर लिएर बाहिर लिएर म बोकिदिन्छु अरूलाई भिआइपी ट्रिटमेन्ट हो तँलाई यो हेर त बबल्टी चाहिँ कहाँ राख्छस् हाम्रोलाई पनि लिएर हामीलाई पनि ल्याउँछ पाक्लो सो अल राइट गाइज है अहिले चाहिँ हामी बबल्टी खान आएको थियौँ होइन अब यहाँबाट निस्किने सर पनि भेट्नु थियो एकछिन अब भेटिन्छ भेटिन्छ थाहा छैन किनभने अलरेडी नै 4 बजिसक्यो नि त सर भेट्यो भने त्यहाँ सरसँग एकछिन काम थियो अस्ति एलओडीमा मलाई इन्भाइट गर्नुभएको थियो क्या त्यही भएर चाहिँ अनि जानु पाएन मैले यस्तो टाउकोले गर्दाखेरि प्लस फेस पनि सुन्या थियो यहाँ मालिक नि कहाँ हो त यो त अबै चौचा चौचा खाएर बसिरहेको छ यिनीहरू म चाहिँ म्याङ्गो मनपर्छ नि त त्यही भएर म्याङ्गो हान्न हाँटेको तँलाई कुन हो त्यो फ्लेभर पनि थाहा छैन होला थाहा पनि छैन मलाई भन्दा लजाइरहेको थियो यसो खाने ल चियर्स क्रस फायरमा त 2,00,000 रुपियाँ कहीँ जाँदैन 170 समथिङ उठाएर चाहिँ यताउता गरेर 2,00,000 जान्छ क्या सो त्यही हो निकालेर अब म चलाउँदिनँ नि होला सायद है कि त्यो बाइक त्यतिकै थन्काएर राखिदिन्छु कि म सस्तोमै बेचेर पठाइदिन्छु क्या लाइक आइडन टाइप हुन्छ नि एक्सिडेन्टल बाइकहरू चाहिँ मलाई चलाउनु कस्तो कस्तो लाग्छ क्या अब सबै चेन्ज गराएको छु त्यही पनि लेच्छी के भयो हेर ल भाइ त्यो भयो भन्दा तर्सिन्छ है के होइन ओए पो भने त के गरिस् भनेर नि